यस कार्यक्रमको मुख्य प्रायोजक नेपालको नम्बर 1 मारुति सिमेन्ट। हामी बनाउँदैछौँ नेपाललाई। यस कार्यक्रमका साथमा ल्यान्डमार्क होटल्स, रिसोर्ट एन्ड स्पा, मकालु एडभेन्चर प्राली, मिडिया पार्टनर अर्थ र व्यापार साप्ताहिक अर्थव्यापार.com। दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। कोरोना नियन्त्रणका लागि पर्याप्त समय पाएको नेपाल सरकारले यसबीचमा पर्याप्त तयारी गर्न नसक्दा कोरोना संक्रमणको अवस्था भयावह बन्दै गइराखेको अवस्था एकातिर छ भने अर्कोतिर नेपालीहरूका महान चाडपर्वहरू दसैँ तिहार जस्ता पर्वहरू नजिकै गर्दा यसले कोरोना संक्रमणको अवस्था थप फैलाउन सक्ने चिन्ता विज्ञहरूले व्यक्त गरिराखेका छन्। सरकार कोरोना संक्रमणको नियन्त्रणका विषयमा केन्द्रित हुनुभन्दा पनि यसबीचमा विभिन्न किसिमका काण्डहरूमा फस्दै त कहिले पार्टीभित्रका आन्तरिक किचल्लोहरूमा डुब्दै समय गुजारिराखेको अवस्था छ। यो बीचमा सरकारका यी गतिविधिहरूका विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि खासै कुनै आवाज उठाउन सकेको जस्तो देखिँदैन। कोरोना नियन्त्रणका सन्दर्भमा सरकारको प्रभावकारी कदम चाल्नुको विपरीत यस बीचमा सरकारले नागरिकहरूलाई कोरोना संक्रमणमा सरकारले केही गर्न नसक्ने किसिमको जवाफ दिइरहँदा प्रमुख प्रतिपक्षी दलले यस विषयलाई कसरी हेरिराखेको छ त? यसै विषयमा कुराकानी गर्न आज मैले नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सूचना तथा सञ्चार मन्त्री मिनेन्द्र रिजाललाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस् आजका मेरा अतिथि रिजाललाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हामी दसैँ तिहार जस्ता यो पर्वहरू नजिकिँदै गर्दा एकातिर कोरोना संक्रमणको अवस्था काठमाडौँ लगायतका प्रमुख सहरहरूमा थप फैलाउँदै जाने अवस्था छ भने चाडपर्वहरूले यसलाई थप फैलाउन सक्ने अवस्थाको चिन्ताको विषयमा विज्ञहरूले आफ्नो आवाजहरू बाहिर ल्याइ नै राखेका छन् एकातिर। अर्कोतिर यो कठिन परिस्थितिमा सरकारले हामी त समाजवाद उन्मुख सरकार, संविधान त राज्य हौँ, यो अवस्थामा सरकारले कोरोना नियन्त्रणका लागि केही पनि गर्न सक्दैन, अब नागरिकहरू आफ्नो सुरक्षा आफै गर्नुहोस् भन्ने किसिमको अभिव्यक्ति हालै दिएको छ। यसलाई प्रमुख प्रतिपक्षी दल संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्तिका नाताले कसरी हेरिरहनु भएको छ? तपाईँले धेरैवटा प्रश्न एकै ठाउँमा सोध्नुभयो। पहिले कोरोनामा हामी कहाँ छौँ, कोरोनाको प्रकृति के हुन्छ, त्यतातर्फ कुरा गरौँ। म प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ सबै विषयको जानकार छु भनेर भन्न खोजेन, तर कोरोनाको सङ्क्रमण पहिले सुरुमा यसरी बढ्छ, हरेक दिन बढ्दो गतिमा बढ्छ, बढ्दो गतिमा बढ्दै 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 एउटा पिकमा पुगेपछि अनि त्यसलाई बढ्न त बढ्ने तर घट्दो गतिमा बढ्न थाल्छ। घट्दो गतिमा बढ्दै बढ्दै यहाँ तल आइपुगेपछि अनि कोरोना सकिन्छ भन्ने यसरी माथि गएको यस्तो रूपमा कोरोनाको सङ्क्रमण बढ्छ। अहिले हामी यतैपट्टि बढ्दो क्रममा छौँ, पिकमा पुगेको छैन। पिकमा नपुग्दा झन्डै 1.5 लाख पुग्न थालेको छ। पिकमा नपुगिकन यहाँ भएपछि हामीले आजको दिनमा दसैँ तिहार नभएको भए एकदमै के भन्दाखेरि सामान्य नै अस्ति जस्तै के भन्दा आजभन्दा 2 महिना अगाडिको जे स्थिति थियो त्यही स्थिति नै भएको भए, चाडबाड नभएको भए पनि हामी 3 लाखको ट्रेजेक्टरी कटिसक्ने बाटोमा पुग्यौँ। अब यहाँ पुगेको कोरोना अझ थप यसरी माथि चुल्लिने भयो। किन चुल्लिने हो भन्दा काठमाडौँबाट ठुलो सङ्ख्यामा हामीहरू बाहिर जान्छौँ। अहिले काठमाडौँ सबैभन्दा बढी कोरोना सङ्क्रमित ठाउँ हो। यो ठाउँबाट अब बेलुकाको बसमा जाला, बसमा के भन्दाखेरि त्यो झ्याल ढोका बन्द गरेर रातभरि त्यो बसमा चढ्दाखेरि एउटा मान्छे, एउटा मौरी पनि कोरोना लागेको मौरी छ भने त्यो घारभरि छरिने हो। त्यो घार अब दसैँ मान्नलाई गाउँघरमा आफ्नो परिवारका बिचमा गएपछि अब बाहिरबाट आएको मान्छेसँग भेटघाट गर्ने, त्यसै बाहिर निस्किने, ऊ पनि गाउँमा आएको होला, साथी भेट्ने होला, नातागोता भेट्ने होला, यता जाने होला उता जाने हुँदाखेरि अनि भेटघाट यसरी हुन्छ कि त्यो गाउँभरि कोरोना पुग्छ। काठमाडौँबाट कोरोना नलिपुगेका मान्छेलाई पनि कोरोना दिने, त्यहाँ गाउँको मान्छेलाई पनि कोरोना सङ्क्रमणमा गर्ने। त्यस पछाडि सबै यहाँबाट गएको भन्दा ठुलो सङ्ख्यामा यहाँका गएका मान्छे पनि त्यहाँ बसेर सङ्क्रमण टिपेर आउने हुन्छ, गाउँमा फैलियो अनि त्यो मान्छे फेरि काठमाडौँ आउँछ दसैँ तिहार सक्दाखेरि। काठमाडौँ मात्रै होइन, विराटनगर आउँछ, विराटनगरभन्दा वरिपरि जाने मान्छे, जनकपुर आउँछ, जनकपुरभन्दा वरिपरि जाने मान्छे, बुटवल आउँछ, भैरव आउँछ, त्यहाँबाट वरिपरि जाने मान्छे, वीरगञ्ज आउँछ, वरिपरि जाने मान्छे, भन्दा पोखरा आउँछ, वरिपरि जाने मान्छे। जहाँ जहाँ सहर छ त्यहाँ आज अलिक बढी छ। गाउँसम्म हामी कोरोना बोकेर कोभिड बोकेर जान्छौँ अनि त्यहाँ भरिरा सारेर अनि फेरि फर्केर आउँछौँ। पोखरा आउँछौँ कि काठमाडौँ आउँछौँ कि विराटनगर आउँछौँ कि धनगढी आउँछौँ कि बजारमा आउँदाखेरि अनि भयभरको मान्छेलाई सङ्क्रमित बनाउँछौँ। यो अवस्थामा अहिले हात खुट्टा फालेको सरकार
यो ट्रेजेक्टरीमै त हातखुट्टा फाले सरकारले त्यो खालको कोरोना फैलियो भने कुनै पनि अवस्थामा यसलाई नियन्त्रण गर्न सक्छ मलाई लाग्दैन। हो, मेरो प्रश्न नै यही नै हो कि सिद्धान्त त विकास र समृद्धिका ठुला ठुला एजेन्डाहरू बाँडेको सरकारले कोरोना नियन्त्रणका निम्ति नागरिकहरूलाई सरकारले केही पनि गर्न सक्दैन भन्ने जवाफ फर्काउनु सिद्धान्त त मिल्छ कि मिल्दैन? मेरो प्रश्न त्यहाँ म आउँछु, तपाईँको प्रश्न सुरुदेखि नै म त्यसमा ध्यानमा दिएको छु, तर मैले एकेबारी त्यहाँसम्म जम्प गर्नलाई नखोजा, त्यहाँ पुग्छु, म त्यहाँ पुग्न पर्छ। त्यो विषय महत्त्वपूर्ण हो, नागरिकको अधिकारको खालि बोल्ने मात्रै कुरा होइन, गरेर देखाउने कुरा पनि छ त्यहाँनिर। अब सरकारले अहिलेसम्मको फेलरलाई के कारणले सरकार बिगारमा पऱ्यो त, के कारणले देश बिगारमा पऱ्यो त भन्दाखेरि मिड अप्रिल भनेको वैशाखमा, आज हामी असोजमा छौँ। वैशाखमा विश्व स्वास्थ्य सङ्गठनले नेपालको प्रोजेक्सन के गर्यो भने 1500देखि 10,000 मान्छे सङ्क्रमित हुन्छ। नेपालले राम्रोसँग व्यवस्थापन गर्यो 1500 हुन्छ। नेपालको जस्तो ढङ्ग छ त्यही ढङ्गले काम गर्यो भने 10,000 पुग्छ भने आज हामी कहाँ छौँ भने आज हामी 3 लाखको ट्रेजेक्टरीमा छ। दसैँ र तिहार हामी यही ढङ्गले मनायौँ र यही अहिले जुन अब मानसिकता छ त्यही तरिकाले हामी गयौँ भन्दाखेरि 10 लाख पुग्यो भने पनि अचम्म नहुनुहुन्छ। अनि यहाँको हाम्रो क्यापासिटीले यो हेल्थ केयरको क्यापासिटी, यो हाम्रो के अरे बसोबास रहनसहनको हिसाबबाट कसले सक्छ, कसैले पनि सक्दैन। अब यो बेलामा गर्नु के पर्थ्यो भन्दाखेरि हामीले लकडाउन भन्यो होला, अथवा के भन्दाखेरि सोसल डिस्टेन्स भन्यो होला, मास्क लगाउने भन्नु होला, अथवा धेरै नहिँड्ने, काम नपरिकन नजाने भन्यो होला, यो सबै गर्न खोजेको के भन्दाखेरि अघि नै मैले भने यति अग्लोमा बन्ने कोरोनाको पिकलाई होचो बनाउने, फैलाउने, अहिले तुरुन्त नआउने बनाउने, टाढा लाने, टाढा धकेल्ने, यत्रो यसरी हुनेलाई फैलाएर यति तल बनाउने, मतलब यो हाम्रो स्वास्थ्यको केपेबिलिटी छ। त्यो केपेबिलिटीभन्दा मुनि जतिवटा अस्पतालमा संयन्त्रहरू छन्, जति क्वारेन्टाइनको फेसिलिटी बनाउन सकिन्छ, जति के भन्दाखेरि आइसोलेसनमा बस्न सक्ने उपाय गर्न सकिन्छ, जति अरू सप्लाई च्यानलहरूलाई म्यानेज गर्न सकिन्छ, त्यो ठाउँमा लिएर जानको लागि गर्नुपर्ने काममा सरकार अटरली फेल गर्यो। कसरी किन फेल गर्यो भन्दा प्रधानमन्त्रीलाई सम्झिनुहोस्, प्रधानमन्त्री के भन्छ बेसार खानुहोस्, बेसारले ठिक हुन्छ, नेपालीहरूको बेग्लै रोगसँग लड्ने क्षमता छ, केही पनि हुँदैन, हाछ्यु साछ्यु गरेर यसलाई पार लाउनुपर्छ। योभन्दा ठुलो बाटामा भने होइन, बाटामा भने होइन, देशको प्रधानमन्त्रीले संसदमा बोल्नु भएको छ, यो झुट बोल्नु भएको छ। आम नागरिकलाई के इम्प्रेसन दिनु भने केही पनि होइन, केही पनि होइन, यो खालि के अरे कथा पढा जस्तो मात्रै हो भनेर। यसबीचमा सरकारले गत चैत्र 11देखि लकडाउन गरे पश्चात कोरोना नियन्त्रण र पूर्वाधार निर्माणका निम्ति जुन किसिमले पर्याप्त कदमहरू चाल्नु पर्थ्यो नि, त्यस विषयमा पर्याप्त काम सरकारले गर्न नसक्दा आजको दिन हामी भोग्न बाध्य भइराखेका छौँ। पर्याप्त भने के त अमूर्त कुरा नगरौँ भनेर मैले अलिकति व्याख्या गरेर गर्न खोजेको क्या। सरकारको यो तपाईँले जनताप्रतिको जिम्मेवारी, समाजवादको इत्यादि कुरा उठाउँछ, त्यसलाई हेर्ने आलोक कमसेकम निर्माण गरौँ, त्यसपछि त्यहाँनिर पुगौँला भन्ने आशयले मैले यतातिर कुरा गर्न थालेँ। सरकार पहिले के गर्न थाल्यो, अब यही हो मौका, अपोजिसनलाई पनि किनारा लाउने मौका यही हो भने, अनि त्यसै आम जनताले, सञ्चार माध्यमले सबैले विरोध गरेपछि सरकार ठेक्न सकेन, अध्यादेश फिर्ता गर्नु पर्यो। अब त्यस पछाडि सरकारले यता पेल्न सकिएन, अब पार्टीभित्र चाहिँ सबलाई तलाउनु पर्यो भन्ने लाग्यो। पार्टीभित्र तलाउने आजको दिनमा पनि यसरी कोरोना बढाएको छ, के गर्ने थाहा छैन, जनतालाई के अरे उपचार गर्न सक्दिनँ भन्छ, अनि 6 नम्बर प्रदेशमा प्रचण्डको मान्छे मुख्यमन्त्री रहने कि उसलाई हटाएर ओलीको मान्छे मुख्यमन्त्री बन्ने, अथवा के भन्छ माधव नेपालको मान्छे मुख्यमन्त्री बन्ने, यो लडाइँ गर्ने बेला हो। उहाँहरूको पार्टीको जुन खालको छ, मन्त्रीमा को जाने पहिले नसोधिकन गर्छु, त्यसपछि सबै अप्ठ्यारोमा पर्छन्, पछि बाध्यताले मसँग कम्प्रोमाइज गर्नुपर्ने छ, मेरो हातमाथि पर्छ, उसको हातमाथि पर्छ भन्ने यसरी एउटा के अरे कुस्ती खेल्ने मान्छेले कसले चित पार्न सक्छ भनेर गरेर चाहिँ उहाँहरू पार्टीमा खेल्नुपर्छ। यही तागत के अरे कोरोनासँग जुझ्न लगाउनु पर्ने होइन? लाज लाग्दैन उहाँहरूलाई? लाज लाग्दैन? त्यति मात्रै होइन, अर्को कुरा स्वास्थ्य उपकरणको सुरुमा हेर्नुहोस्, सरकारको किन मानसिकतालाई नहेरिकन हामी आजको समस्या समाधानमा अहिले सबै भनेर मैले खालि दुर्व स्थितिको मात्रै कुरा गर्दिनँ कि समस्या समाधान गर्न मिनिमम के गर्नुपर्छ त्यतातिर कुरामा आउँला। सरकारले अब कमाउने बेला यही हो भने स्वास्थ्य उपकरणमा पैसा खान थाले, सबैले के अरे हल्ला गरेपछि, झगडा गरेपछि, कराएपछि अनि त्यसै सरकारले के गर्यो भने सेनालाई अगाडि राखेर यस्तो बेलामा, महामारीको बेलामा सेनाको प्रयोग सामान किन्नलाई हुन्छ,
सेनाको प्रयोग त किनकि सबभन्दा फर्स्ट लाइन अफ डिफेन्स हो। नेपालमा कुनै पनि निकायमा यस्ता महामारीसँग जुझ्ने ट्रेनिङ पाएको कुनै संस्था छैन। सबैभन्दा बलियो ट्रेनिङ पाएको संस्था भनेको आर्मीको। आर्मीले सुरक्षा निकायलाई लिड गरेर उसले अरू सुरक्षा निकायलाई पनि लिड गरेर कोअर्डिनेट गरेर डाक्टरहरूको फर्स्ट लाइन उहाँले गर्ने स्वास्थ्य कर्मीहरूको कामलाई सहयोग पुर्याउने, क्वारेन्टिनको व्यवस्था गर्ने, क्वारेन्टिनमा मान्छेलाई राख्ने, त्यसो आइसोलेसनमा मान्छे राख्ने, अस्पतालको फेसिलिटीहरू के नयाँ अस्पतालका बाहिर बस्ने बेड बनाउनु पर्ला, छुट्याएर राख्ने बेड बनाउनु पर्ला, अस्पतालको परिसरमा बनाउनु पर्ने, यो सबै काम गरेर लगाउनु पर्ने सेनालाई अगाडि भ्रष्टाचार गर्नको लागि शिखण्डी बनाएर सेनालाई अगाडि राख्यो। सेना अगाडि राखेको चाहिँ भ्रष्टाचारको कुरा कसैले गर्न पाउँदैन भने अनि पछाडि बसेर फेरि त्यही ठाउँको सामानहरू किन्ने काम गर्यो भन्दाखेरि यो मानसिकता अहिले ठगेर चोरेर कमाएर खानुपर्छ भन्ने मानसिकता बोकेर हिँड्ने सरकार छ। ठिक छ डाक्टर साहब, हामी मानौ सबैको निकायको आफ्नो जिम्मेवारी र भूमिका छन्, त्यसलाई हामी एकैछिनलाई स्वीकार गरौँ। त्यसो हो भने प्रमुख प्रतिपक्षका रूपमा हामीले नेपाली काङ्ग्रेसको भूमिका पनि त खोज्नुपर्ने हुन सक्छ। कस्तो बेलामा खोज्नुपर्ने हुन सक्छ भने कोरोना नियन्त्रणका निम्ति सरकारले प्रभावकारी कदम चाल्न नसकेर पार्टी गतिविधि वा भ्रष्टाचार र अनियमितता लगायतका विषयमा सरकार प्रमुख रूपमा केन्द्रित भएको अवस्थामा प्रमुख प्रतिपक्षको भूमिका पनि कहीँ न कहीँ त खोज्नुपर्ने होला नि। यो प्रश्न म तपाईँलाई गर्छु, मलाई जवाब दिनुहोस्। के हामीले गर्नुपर्ने म तपाईँसँग सुनेर जान्छु, अनि त्यो तपाईँसँग चित्त बुझेको कुराहरू गरेर म अहिले यहाँबाट निस्केपछि पहिलो काम त्यसैमा लाग्छु। उदाहरणका लागि भनौँ, लोकतन्त्रमा प्रतिपक्षको भूमिका सरकारका गलत गतिविधिहरूका विषयमा दह्रो ढङ्गले खबरदारी गर्ने र नागरिकहरूको जनमत निर्माण गर्ने विषयमा त काङ्ग्रेस लाग्न सक्छ नि। संसदको अधिवेशन सुरु भएको दिनदेखि हामीले काङ्ग्रेसको हरेक सांसदले सरकारलाई यो विषयलाई गम्भीरतापूर्वक लिनुहोस् भन्यौँ। हरेक दिन बोल्यौँ हामीले, के विशेष प्रस्तावहरू हामीले प्रस्तुत गऱ्यौँ, विशेष समयमा ल्याउँ। सङ्कल्प प्रस्तावहरू के भन्दाखेरि हाम्रो पार्टीको साथीहरूले राख्नु भएको छ। बजेट ल्याउँदाखेरि मैले अर्थमन्त्रीलाई भने कि बजेट पुरा नल्याउनुहोस् अहिले, के भन्दाखेरि नीति कार्यक्रमको बेला उहाँलाई भने कि संसदमा भने कि अहिले कोरोनाको सङ्क्रमण कसरी बढ्छ थाहा छैन, त्यसैले होल के भन्दाखेरि 1 वर्षको बजेट सोध्ने भन्दा कोरोनासँग कसरी लड्ने अनि कोरोनाबाट मुलुक अलि शान्त भएपछि अनि त्यसै सबैको एउटा सङ्कल्प प्रस्ताव पाइदियो। सबैको साझा बजेटको रूपमा यो वर्ष गरियो। कसले कसलाई पछाड्ने, कसले कसलाई के गर्ने भन्ने यो राजनीतिक दाउपेचको विषयभन्दा बजेटको विषय, अरू विषय, नीतिको विषय, सङ्कल्पको विषयलाई साझा विषय बनाऊ भने उहाँले सुन्नु भएन। हुँदा पछिदेखि गर्न संसदको अधिवेशन अन्त गर्नु, बजेट पास गर्ने बित्तिकै उहाँले बजेट पास नगरिकन नमिल्ने, जेठ 15 मा बजेट प्रस्तुत गर्नुपर्ने, असार मसान्तसम्म बजेट पास नगर्ने, खर्च गर्ने अधिकार सरकारलाई हुन्न थियो। त्यो नहुने कारणले उहाँले के भन्दाखेरि त्यति गरेपछि संसदको अधिवेशन अन्त गर्नु, नभए झन्डै दसैँको मुखसम्म त्यो अधिवेशन रहन्थ्यो। हरेक दिन बस्नु पर्दैन थियो, त्यही भिडमा बस्नु पर्दैन थियो। डेनमार्कमा संसद चल्यो, कुनै पनि समितिमा 1/3 बढी मान्छे बस्दैन। भित्र संसदमा सबभन्दा चर्को अहिलेको दिनमा सबभन्दा कन्ट्रोल गर्न सकेको उदाहरण दिने मुलुकहरूमध्ये डेनमार्क हो। त्यो मुलुकमा के भन्दाखेरि 4 भागको 5 भागको 6 भागको 1 भाग मान्छे मात्रै समितिका बैठकमा जाने, संसदको बैठकमा थोरै सांसद बस्ने, अरूले के भन्दाखेरि अहिलेको मिडियालाई के अरे नेटलाई प्रयोग गर्ने टेक्नोलोजीलाई प्रयोग गरेर त्यसमा सहभागी हुने बाटो। अहिले पनि संसदको मिटिङमा पनि केही मान्छे जुमबाट, केही मान्छे त्यहीँ प्रत्यक्ष बसेर पनि गरौँ भनेर हामीले भने हामीले गर्ने भनेको हामीले यसो गर भन्ने हो, दरो खरो गर्ने हो, दबाब दिने हो। हामीले आजको दिनमा हेर्नुहोस् जनतालाई सडकमा आउने सरकार त नालायक केपी शर्मा ओलीलाई के भन्दाखेरि सिंहदरबार तपाईँले चलाउने मैले चलाउने भनेर हामी सबै लाग्नु पऱ्यो भनेर त हिँड्यो भने हामीले गर्छौँ के भन्दा केपी शर्मा ओली त हटाउँदैनौँ, हामीले सरकारलाई प्रभावकारी त बनाउँदैन, गर्छौँ के भन्दाखेरि सडकमा आउने हरेक मान्छेलाई कोरोना सङ्क्रमित बनाएर जान्छौँ। त्यसैले हामीले सुझाव दियौँ, हाम्रो पार्टीको अनुगमन समितिले के अरे सुझाव दिएको छ सरकारलाई। हामीले विभिन्न मन्त्रीहरूसँग गएर त्योसँग सम्बन्धित यसरी काम गर्नु भन्यौँ। स्वास्थ्य मन्त्रीलाई के भन्दाखेरि संसदको समितिमा बोलाउने र जिम्मेवारीको कुरा गर्नु चाहिँ एउटा समितिमा स्वास्थ्य मन्त्री र उप प्रधानमन्त्री जो अहिले यो कोभिड हेर्ने मुख्य जिम्मा पाउनुभएको छ उहाँलाई बोलाउने कुरा थियो। मैले अस्ति के भने अहिले छोडिदिनुहोस् भनेर, एउटा त किन हामी सबै बस्यौँ भने पनि सङ्क्रमण फैलिने छ, अर्को उहाँलाई काम गर्ने केही दिन दिउँ, खालि झगडा गरेर गाली गरेर मात्रै हिँड्ने बेला पनि छैन। काम गर्ने सद्बुद्धि आयो भने पनि ठुलो कुरा हुन्छ। के अरे भ्रष्टाचारको छानबिन गर्न लेखा समितिले
अब ठ्याक्क स्वास्थ्य मन्त्री त्यस पछाडि फेरि उप प्रधानमन्त्री बोलाएर अनि त्यो विषयलाई टुङ्ग्याउनु पर्ने बेला थियो। त्यो पनि किन रोकियो, किन रोकिएको छ भन्दाखेरि कोभिडको सङ्क्रमण देशलाई अझ धकेल्दै लिएर जाने भने यिनलाई पनि काम गर्नु दिउँ र किनभने दबाब पनि सृजना गर्नु। त्यसैले हामीले गर्ने भनेको तपाईँसँग आछु, मैले तपाईँसँग आएर बोलेर मैले भनेको कुरा त्यो हो दबाब। मैले भने संसार जगतमा जाने त्यो हो दबाब। प्रधानमन्त्रीलाई फोन गर्ने, मेरो किनकि सिडिओलाई फोन गर्ने, कहीँ मल पुगेन भने मल नपुगेको ठाउँमा मलको अफिसको मान्छेलाई फोन गर्ने, मल सप्लाई गर्ने ठाउँमा के अरे सामग्री संस्थानमा कृषि सामग्री हेर्नलाई फोन गर्ने, त्यस पछाडि पुलिसको के अरे सानो चौकीको मान्छेसँग फोन गर्ने, मेरो क्षेत्रको वार्डको अध्यक्षलाई गाउँको सदस्यलाई फोन गर्ने, यसरी काम गर्नुहोस् भन्ने। म आफै पनि के अरे गैर जिम्मेवारबाट घुम्दै ननिस्किने, म हिँडेँ भने मेरो क्षेत्रमा मलाई मनमा कति ऊ भएको छ हेर्नुहोस्। यति अप्ठ्यारो बेलामा मैले जे सहयोग गर्ने सहयोग पुऱ्याइरहेको छु, गरिरहेको छु, तर म आफै सिधै त्यहाँ उपस्थित हुनु पाएको छैन। मलाई मनमा के भन्नु होला दिदीबहिनी दाजुभाइले भनेपछि, तर डर अर्को के भन्छ, म उपस्थित भने भिडसँगै उपस्थित हुन्छ। त्यो भिड एउटा ठाउँबाट अर्को ठाउँ पुग्छ, मैले एक ठाउँबाट रोग लिएर अर्को ठाउँमा रोग बुझाउँदै जाने हुन्छ। मेरो पुरै क्षेत्र सङ्क्रमित गर्छु भन्ने डर छ, किनकि बोर्डरसँग जोडिएको छ मान्छे, त्यसै सहज रूपमा आवाजजात गर्नु छ। त्यसैले हामीले सकेसम्म जिम्मेवार भएर प्रधानमन्त्रीले बोलाएका बैठकमा गएर यसरी गर्नुहोस् भनेको छौँ। किनकि हामीले गर्ने सीमा मलाई छ जस्तो लाग्छ हेर्नुहोस्। तर अब फेरि फिर्ता आउँदाखेरि अहिले तत्कालै गर्नुपर्ने काम त के भन्दाखेरि, तत्कालै गर्ने काम सुरक्षा निकायलाई परिचालन गरौँ। सुरक्षा निकायलाई परिचालन अस्पतालका परिसरमा, प्राइभेट अस्पताल, सरकारी अस्पताल, जुनसुकै अस्पताल होस्, ती परिसरमा ठुलो सहरमा त परिसर नहोला, जिल्लाको अस्पताल, विराटनगर अस्पतालमा परिसर छ, त्यसको अगाडि के अरे जहाँ खाली जमिन छ त्यहाँ जमिनमा किनकि पालहरू बनाएर किनकि एउटा डिस्टेन्स राखेर मान्छेलाई, जो मान्छे घर जान पनि नमिल्ने, अस्पताल पनि पुग्नुपर्ने अवस्थामा भएको छैन, त्यसलाई कसरी राख्ने भने यत्र ठुल्ठुला किनकि पार्टी प्यालेसहरूको किनकि छ जहाँसुकै चला छ, ती पार्टी प्यालेसहरूलाई लिएर मान्छेलाई राख्ने प्रबन्ध गरौँ भने। अनि त्यस पछाडि किनखेरि स्वास्थ्य कर्मीहरूले किनखेरि गएर पुरै अस्पताल बिरामी भने के गर्ने, पुरै पुलिस चौकी बिरामी भने के गर्ने, पुरै सिडिओ अफिस बिरामी भने के, आखिर पुरै कार्यालयहरू बिरामी परेको त अवस्था देखिरहेको छु नि। भोलि हेर्नुहोस् भन्दाखेरि हामी सबभन्दा अब अप्ठ्यारोमा कहाँ पर्न थालेको छ भन्दाखेरि, अब इमर्जेन्सीमा जुन खालको भिड होला अथवा किनकि अस्पतालमा जुन खालको भिड होला, अस्पतालमा जुन हाम्रो आफ्नै पनि प्रबन्ध जसरी गरिरहेको छ हामी नागरिकमा पनि जुन चेतना हुनुपर्थ्यो, चेतना हामीले पनि राम्रोसँग विस्तारित गर्न सकेका छैन, सरकारले पनि त्यतातर्फ ध्यान दिन सकेका छैन। त्यो चेतना फैलाएर सबैका पुगेपछि हामी पनि जिम्मेवार भएर काम गर्दै गयौँ भने एउटा सीमाभित्र हाम्रो क्षमताले धान्न सक्ने क्षमताभित्र सङ्क्रमण त्योभन्दा बढ्न नदिकन यसलाई व्यवस्थापन गर्न सकिन्छ। त्यो काम सरकारले गर्छ। त्यसैले तपाईँले भनेको प्रश्नको हो, मौलिक हकमा सरकारले रिसोर्सेसको व्यवस्था गर्नुपर्छ, स्रोत साधन जुटाउनुपर्छ। म गर्दिनँ कोरोनाको उपचार सरकारले भन्नु पाउँछ, त्यो गर्छु भनेर खालि मुखले बोलेर मात्रै। आजसम्म प्रधानमन्त्री गर्दिनु त के भन्नुभएको छ? प्रधानमन्त्रीले रेल ल्याइसक्नु, प्रधानमन्त्रीले पानी जहाज ल्याइसक्नु, प्रधानमन्त्रीले त के समृद्धिको बाटोमा देशलाई कहाँ पुर्याइसक्नु। त्यस्तो प्रधानमन्त्रीको गफ चाहिँ चाहियो भने कि साँच्चै काम गर्नेको लागि आज त हातखुट्टा छोड्नु भएको छ, त्यो छोड्ने सट्टा उहाँले किनकि यी निकायहरूलाई परिचालन गरेर भने इमर्जेन्सी इज इमर्जेन्सी, विपद भनेको विपद हो, विपदको रेस्पोन्सका लागि अहिले सुरु गर्नु पर्यो नि त। त्यो गरेनौँ हामीले भन्ने चिन्ता हो आजको दिनसम्म। त्यसैले अब त्यहाँ कहाँ प्रयोग गर्ने, मलाई त्यहाँ तपाईँलाई कहाँ प्रयोग गर्ने, सञ्चार माध्यमलाई कसरी प्रयोग गर्ने, एउटा नेतालाई कसरी प्रयोग गर्ने, मेरा कुरा सुन्ने मान्छेलाई कसरी प्रयोग गर्ने, सिनेमाको नायकलाई कसरी प्रयोग गर्ने, कमन खालको पर्सनालिटी जस्तो महावीर पुनको कुरा सुन्छ भने अथवा राय समालको कुरा सुन्छ भने होला, अथवा किनकि सिनेमाका 100 उहरू स्पोर्ट्सको स्टारहरूको सुन्ला, क्रिकेटका 100 क्रिकेटरहरू छन् उनको कुरा सुन्ला भने यी मानिसहरूलाई राखेर उनले सन्देश गर्ने मान्छेलाई बुझाउने खालको काममा नेपाल टेलिभिजनको त्यो काम होइन। सरकारी सञ्चार माध्यम जनताले दिएको तिरो कर तिरेर चलाएको छ नि त, रेडियो नेपाल त्यसै चलाएको छैन भने यिनको काम के त त्यतातर्फ कम्प्लिटली अरू सबै व्यवसाय बिर्सिन्छ। आज कमाउनु पर्दैन, आज किनकि नेपाल टेलिभिजनले कमाउनु पर्दैन, आज रेडियो नेपाल कमाउनु पर्दैन, आज गोर्खापत्र रेडियो नेपाल कमाउनु पर्दैन। आज यो सन्देश लिएर जाने कुराका लागि र निजी क्षेत्रलाई पनि अहिले जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न? कान्तिपुरलाई भन्न सकिन्न, एपी1लाई भन्न सक्दैन, इमेजलाई भन्न सकिन्न, अन्नपूर्णलाई भन्न सकिन्न, नागरिकलाई भन्न सकिन्न। यो बेला जिम्मेवारी हो, तपाईँले यो चिज ल्याउनु पऱ्यो भने। अस्तिसम्म अखबार छापेको थियो, अखबारमा पनि अब किनकि कसरी यो सन्देश जाने भने जो मान्छेलाई पत्याउँछन्, जुन सोर्सको विश्वास छ, क्रेडिबल सोर्स। प्रधानमन्त्रीको विश्वास छैन, मेरो पनि विश्वास नहोला, मेरो कुनै पार्टीको नेतालाई भन्दाखेरि समाजले पत्याउने समाजका मान्छेहरूलाई। अनि अर्को सरकार 3टा तहमा छ। हामीले सरकार किन केन्द्रको मात्रै सरकार केपी ओलीले मात्रै चलाएर चल्ने भएको, एकछिन भगवानै भएको पनि गफाडी हुनुहुन्छ,
गफाडीको सट्टा एकदमै वेल मिनिङ बिहान बेलुका दिनरात काम गर्ने मान्छे, कुनै के भन्दाखेरि सेल्फ राइचियसनेस नभएको, हम्बल सुशील कोइराला जस्तो हम्बल मान्छे भएको भए पनि, अनि क्षमता पनि के भन्दाखेरि सबभन्दा कार्यकारिणीको सबभन्दा क्षमतावान मान्छे भएको भए पनि आजको दिनमा सीमा थियो काम गर्न। तर त्यसैले हामीले के भन्दाखेरि केन्द्रको सरकारले मात्रै, सिंहदरबारको सरकारले मात्रै गर्न सक्दैन भने हामीले संहिता बनायौँ। 6743वटा वार्डमा सरकार छ, 753 गाउँपालिका र नगरपालिकामा सरकार छ, 7वटा प्रदेशमा सरकार छ। केपी शर्मा ओलीले केन्द्रको 20-25जना मन्त्री र प्रधानमन्त्री मात्रै गर्नु पर्दैन थियो। सरकारभन्दा आज बुझ्दाखेरि 6743वटा वार्डको हरेक वार्डमा 5जना छ। त्यो मान्छेलाई परिचालित गर्नु पर्यो। त्यो मान्छेलाई परिचालित गर्न स्रोत साधन केन्द्रको सरकारले जुटाउने, बाहिरबाट आउने स्वास्थ्य सामग्रीहरू केन्द्रको सरकारले गर्ने, ठुल्ठुला अस्पतालको व्यवस्था सरकारले गर्ने, सुरक्षा निकायलाई परिचालन गर्ने सरकारले गर्ने, सिडिओ इत्यादि त्यो काम गर्ने। त्यस पछाडि प्रदेशको सरकारले केही आफै काम गर्ने, बढी के भन्दाखेरि अनुगमनको काम गर्ने, अनि स्थानीय तहको सरकारले फ्रन्ट लाइनमै सबै काम गर्ने, के भन्दाखेरि म्यानेज गर्ने कुरामा कार्यान्वयनको ठाउँमा लिएर गयो भए त यत्रो तागत हामीले घर घर के अरे गाउँ गाउँमा सिंहदरबार लिएर आउँछौँ भने गाउँ गाउँमा सिंहदरबार त पुर्याउने, वार्ड वार्डमा सिंहदरबार छ, 6743वटा 43वटा वार्डमा सिंहदरबार पुऱ्याउँछ। त्यो सिंहदरबारको प्रयोग नगर्ने, केपी शर्मा ओली एक्लै बालुवाटारमा बसेर सबै चिज ठिक हुन्छ भनेर मात्रै बस्ने, भने यो त्यसैले सरकारको सोच्ने शैली परिवर्तन गर्नुपर्छ। रिसउठ्दो तरिकाले भन्नु पनि सुन्दैन। प्रधानमन्त्रीले आज विनीत भावमा भन्ने छ, हात जोड्छु म तपाईँहरूलाई, यसरी काम गरौँ। दुःख छ किनकि मैले सरकारले गर्न सक्ने स्रोत साधन यति छ। कतिपय मानिस आफै पनि गर्न सक्नुहुन्छ, आफै गर्न सक्ने मान्छे आफै गर्नु होला, आफै जाँच गर्न सक्ने मान्छे आफै जाँच गर्नुहोस्, आफूले खर्च दिन सक्ने मान्छे आफूले खर्च गर्नुहोस्। कोरोना भाइरसका कारणले विश्व स्वास्थ्य व्यवस्था र नेपालको स्वास्थ्य व्यवस्थामा जुन चुनौती देखा पर्यो, त्यो चुनौती सँगसँगै अर्को महत्त्वपूर्ण चुनौती भनेको नेपालको अर्थतन्त्र र विश्व अर्थतन्त्रमा नै देखा परेको छ। नेपालको अर्थतन्त्रको सन्दर्भमा कोरोना भाइरसको सङ्क्रमण, लामो समयको लकडाउन, निषेधाज्ञाका कारण जुन समस्याहरू आज सिङ्गो अर्थव्यवस्थामा परेको छ नि, यहाँ यस विषयमा विशेष दक्षता राख्ने व्यक्ति पनि हुनुहुन्छ। यहाँ आउनुभएको अवसरमा मुलुकको अर्थतन्त्रलाई यो आजको सङ्कटबाट निकाल्न अथवा हामीलाई नयाँ न्यू नर्मल अवस्थामा अर्थतन्त्रलाई लैजान भनौँ, सरकारले गर्नुपर्ने काम चाहिँ के हो? यहाँको सुझाव के छ? हेर्नुहोस् न, अर्थतन्त्रको कुरा गर्दाखेरि हामी कठिनाइमा छौँ, अझ बढी कठिनाइमा पुग्छौँ। यसकारण पुग्छौँ कि हाम्रो अर्थतन्त्रको आधारलाई हेर्नुहोस्। अर्थतन्त्रको आधार पर्यटनबाट आउने आम्दानी हो, अर्थतन्त्रको आधार विप्रेसनबाट आउने आम्दानी हो। अर्थतन्त्रमा सरकारले गर्ने खर्चका लागि हामीले राम्रै तरिकाले राजस्व उठाउन सक्ने क्षमता विकास गरेका थियौँ। अहिले राजस्व उठाउन सक्ने क्षमता हामीसँग छैन। के अरे विदेशबाट आउने पर्यटकहरू पुरै बन्दको अवस्थामा छ। बाहिरबाट आउने विप्रेसनको आम्दानी 25%ले तल जानेछ। सबै होटल इत्यादि बन्द छन्। ब्याङ्कहरू अप्ठ्यारोमा पर्ने अवस्था छ। के अरे विकास निर्माणको काम सबै ठप्प छ। उद्योग धन्दा सबै बन्द छन्। सर्भिस सेक्टर सबै बन्द छ। यो अवस्थामा हामीले राजस्व खुम्च्या छ, अझ खुम्चिन्छ। अघिल्लो वर्षभन्दा राजस्व कम उठायौँ। आउने वर्ष पनि त्योभन्दा अघिल्लो वर्षभन्दा बढी राजस्व उठाउन सकिन्न। खर्च गर्ने क्षमता त छैन तर के भन्दाखेरि राजस्व उठाउन सक्ने क्षमता पनि हुन्न। त्यसै मेरो अनुमान सुरुकै दिनमा पनि मैले संसदमा भने कि अर्थतन्त्र 1-2%ले सङ्कुचित हुन्छ। अर्को हाम्रो खर्चयोग्य आम्दानीको 20% विप्रेसनको आम्दानीबाट आउने हुन्छ। त्यो विप्रेसनको आम्दानीमा 25% जति घट्यो भने हाम्रो खर्चयोग्य आम्दानी 5% त्यहाँबाट घट्ने र अर्थतन्त्र 2% गर्दाखेरि 7% जति खर्चयोग्य आम्दानी घट्ने बित्तिकै सबभन्दा पहिले को प्रभावित हुन्छ त? सबभन्दा पहिले जागिर कसको जान्छ त? किसानको जान्छ। सबभन्दा पहिले मजदुरको जान्छ। सबभन्दा पहिले दैनिक जालदारीमा रोजगारी गर्ने मान्छे जान्छ। गरिबीको रेखामा ठिक्क उम्किएको मान्छे त्यही होला। हिजो विप्रेसनको आम्दानीबाट छोराले काम गरेर, छोरीले काम गरेर विदेशबाट लक्का जवानले दुःख गरेर खाडीमा पठाएको पैसाबाट घर परिवारमा मान्छेको अलिकति राम्रो स्थिति बनाएको छ। हिजोभन्दा के अरे कुपोषणबाट हामी कम प्रभावित छौँ। हिजोभन्दा शिक्षा दिशा बढी मान्छेले दिन थाल्छ। हिजोभन्दा सजिलो ठाउँमा घर बनाएर बस्न थाल्छ। यो सबै चिज त रोकिने भयो नि त। सबै चिज रोकिनु। अहिले केही दिन त मान्छेले पठाइरहेको छ दुःख छ भनेर, तर मान्छेको जागिरै नभएपछि त विप्रेसन पनि थप आउन सक्ने हुन्। त्यसैले हाम्रा समग्र अर्थतन्त्र अप्ठ्यारोमा परेबाट चाहिँ एक। दोस्रो कुरा, हामीलाई यी सबै भइकन पनि जस्तो बाहिरबाट आउने सहयोगमा, जस्तो वर्ल्ड ब्याङ्कले गर्ने सहयोगमा भन्नुहोस् न, उनले $160 बिलियन खर्च गर्ने भनेर भन्यो। त्यसमा हामीले पनि केही अंश उ गऱ्यौँ। IMFले दिने भनेको छ, अरू संस्थाहरूले दिने हुन्छ। तर उनको आफ्नो पनि अर्थतन्त्र सङ्कुचित छ। आजको दिनमा भन्नुहोस्, मैले अघि च्यारिटीको कुरा गर्दै थिएँ।
विकासशील मुलुकहरूमा पहिले खोप आयो भने खोप जुन दिन आउँछ त्यस पछाडि खोप दिनका लागि $12 अर्ब चाहिन्छ। 6 लाख मानिसलाई 6 अरब मानिसलाई गर्नुपर्छ, 2टा डोज गर्नुपर्ने हुन्छ, $12 अर्ब कम्तीमा लाग्ने हुन्छ। त्यो $12 अर्ब अहिले के अरे मान्छेको चन्दाबाट दातव्यबाट जुटाउने काममा गेट्स फाउन्डेसन आएको छ। यसको रिसर्च अहिलेसम्म खोप बनाउने पत्ता लगाउने काममा भइरहेको छ, तर भोलि पुर्याउनु पऱ्यो नि त। खोप बनेपछि खोप हेरेर पत्ता लगायो खोप बनेर अखबारमा पढेर त हुन्न, त्यो मान्छे घरमा पुग्नु पऱ्यो। त्यो पुग्ने क्रममा उनीहरूले दानदाता उठाए जस्तो आजको दिनमा हामीले गरेको सबै त्यही हिसाबबाट मोबिलाइज त हुनुपर्ने हो नि त। आजको दिनमा मैले सरकारको निकम्मापनको तपाईँसँग म एग्री गर्छु। सरकारको फर्स्ट लाइन अफ रेस्पोन्सले चाहिँ सरकारले कसरी गर्नुपर्ने, सबैभन्दा तल अहिले गरिबी रेखाबाट धकिलिन थालेको मान्छे त्यसलाई मैले हेर्नु पर्नेछ। त्यहाँ मान्छे नमरोस्, पैसा नभएर अस्पताल जान नसकेर, खान नपाएर, जागिर नभएर मान्छे मर्नुपर्ने अवस्था नहोस्। किनकि कोही पनि मान्छे किनकि बिरामी छु कि भन्ने बित्तिकै सजिलै किनकि त्यसले आफ्नो PCR टेस्ट गर्ने आवश्यक मान्छे भिड लगाएर सबैले गर्नुपर्छ भन्ने होइन। त्यो कसरी व्यवस्थापन गर्छ त्यतातर्फ कुरा गर्ने, त्यतातर्फ तयारी गर्ने, त्यतातर्फ सन्देश कम्युनिकेट गर्ने। एकजना केपी शर्मा ओलीले कति कम्युनिकेट गर्नुहुन्छ? 6743वटा केपी शर्मा ओलीलाई परिचालन गर्नुपर्ने हो नि त। हरेक वार्डको अध्यक्ष त्यो मान्छेको लागि त्यो वार्डको लागि केपी शर्मा ओली हो। त्यसरी लिएर जानु पर्थ्यो। त्यसरी मात्रै अर्थतन्त्र अहिले बढाउन सकिन्न, जोगिने आउने त्यो कुरा हो। पहिले उहाँले अर्थतन्त्र के यसरी तल गयो यसरी माथि आउँछ भन्नु, मैले त्यसरी आउँदैन भने दुनियाँभरको अनुभवमा के भन्दाखेरि नाइकीको हेर्नु भने यसरी आएपछि त नाइकीको यसरी खुट्टा माथि उठ्छ, बिस्तारै बिस्तारै माथि उठ्छ, पुरानो ठाउँमा पुग्ला कि नपुग्ला भनेर पुरानो आएको त्यो खाले समस्याबाट हामी पर्छौँ। अब त्यसपछि खाडीबाट मान्छे डिस्प्लेस भयो भने त्यो मान्छे भोलि देशमा आउँदाखेरि के गर्ने अर्को समस्या छ। हो, अर्थतन्त्रका यावत समस्याका विषयमा डाक्टर साहबले आफ्नो धारणा राख्नुभयो। यो बिचमा सिङ्गो अर्थतन्त्र र अर्थ मन्त्रालयको नेतृत्व गर्न नयाँ अर्थमन्त्रीका रूपमा हालै नेकपाका महासचिव विष्णु पौडेलजी आउनुभएको छ। यो अर्थतन्त्रको यो कठिन अवस्थालाई सम्हाल्न उहाँ सफल हुनु होला? त्यो तपाईँले मूल्याङ्कन गर्ने हो, मैले मूल्याङ्कन गर्ने होइन। म उहाँले ठिकसँग काम गर्नुहोस् भने दबाब दिने, उहाँले ठिकसँग काम गर्नुहोस् भने सुझाव दिने, उहाँले ठिकसँग काम गर्नुभयो भने गराउनलाई बलियो प्रतिपक्षका रूपमा गर्ने र रचनात्मक प्रतिपक्षको रूपमा काम गर्ने मेरो जिम्मा हो। मैले उहाँको मूल्याङ्कन गर्ने, हिजो यसो गर्नुभएको थियो भोलि यसो गर्नु होला भन्ने काम तपाईँलाई जिम्मा छोड्छु। उहाँलाई ठिक बाटोमा हिँड्नका लागि दबाब सृजना गर्ने काम म गर्छु। डाक्टर साहब, यो कोरोना पछि ठुलो मात्रामा नेपालीहरू वैदेशिक रोजगारीमा जो गएका छन् उनीहरू त्यहाँ रोजगारी गुमाएर फर्किने अवस्था एकातिर छ भने अगाडि यहाँले भन्नुभयो जस्तै देशभित्र पनि ठुलो मात्रामा नेपालीहरूले रोजगारी गुमाउन सक्ने अवस्था देखिएकै छ। यो बिचमा यी सबै चिजहरूलाई व्यवस्थापन, विदेशबाट फर्किएका नेपाली र यहाँ भएका पनि रोजगारी गुमाएका नेपालीहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा राजनीतिक नेतृत्वले चाहिँ के सोचिरहेको छ त? मलाई थाहा छैन सरकार के सोच्छ, के गर्नुपर्छ म भन्छु। गर्ने भने यति हो, अहिले पहिला मात्रै हो। म माथि कहाँसम्म पुग्नुपर्छ, तिनको भोलि 5 वर्ष पछाडि नेपालमा गेनफुल प्रोडक्टिभ इम्प्लोइमेन्टमा कहाँ हुनुहुन्छ उहाँहरू त्यतातर्फ आज कुरा गर्ने समय पनि होला जस्तो लाग्दैन। आजको दिनमा जो मान्छे विदेशबाट जागिर गुमाएर देश फर्किनु पर्ने बाध्यतामा पर्नुहुन्छ उहाँलाई देशसम्म ल्याउन सक्नुहुन्छ, आफै खर्च गरेर आउनुहुन्छ, सक्नुहुन्न सरकारले सहयोग गरेर उहाँलाई देशमा लिएर आउनु। देशमा आएपछि सुरक्षित रूपमा अरूतिर सङ्क्रमण नफैलिने गरी उहाँलाई पनि कसैले सङ्क्रमण नदिने गरी आफ्नो घर फर्किने खालको वातावरण निर्माण गर्ने। त्यहाँ घरमा भएका मानिसलाई आजको दिनमा कोरोनाको सङ्क्रमण जोगाउने। अहिले अर्थतन्त्र जति शिथिल सङ्कुचित छ त्यो सङ्कुचनबाट मान्छेको हरेक दिनमा जुन परेको छ मान्छेको किनकि खाद्यमा पर्या होला, बिहान बेलुका हातमुख जोड्नलाई गाह्रो पर्या होला, अस्पताल जानलाई, अरू रोगको औषधि नगरी मान्छे बाध्यतामा बस्या होला, अथवा केटाकेटीलाई हेर्नुपर्ने काम नहेर्या होला, केटाकेटी स्कुल जान नपाएर बस्या होला। यी हरेक चिजलाई सानो आज गर्ने, आजदेखि 1 महिनाभित्र गर्ने चिज प्लान गरेर त्यो काम मात्रै गर्न लाग्यौँ भने हामी 1 महिना पछाडि अनि फेरि अरू कुरा गर्न सक्छौँ। अहिले किनकि तत्काल वी हेभ टु सर्भाइभ, इकोनोमी हेज टु सर्भाइभ, एभ्री नेपाली हेज टु सर्भाइभ। हरेक मान्छे जोगिनु पऱ्यो, अर्थतन्त्र जोगिनु पऱ्यो। अनि त्यस पछाडि 1 महिनासम्म हामी जोग्यौँ, थुप्रै नेपालीलाई ज्यान जोगाउने ठाउँमा हामीले राख्न सक्यौँ भने त्यसपछि 1 महिना पछाडि बाँकी के गर्ने त्यसपछि सोचौँला नि त। अहिले त्यतिखेर अहिले इमर्जेन्सीमा छौँ, हामी इमर्जेन्सीमा मुखमा छौँ। के अरे चैत महिनामा के गर्ने मैले सोचिरहेको छैन, अहिले असोज महिनामा के गर्ने, असोज कार्तिकमा के गर्ने त्यति मात्रै सोच्छु भन्ने मेरो अनुरोध। हस् त डाक्टर साहब, हामी अपेक्षा गरौँ छिटोभन्दा छिटो कोरोना भाइरसको भ्याक्सिन पत्ता लागोस् र कोरोना भाइरसको सङ्क्रमणबाट नेपाल र सिङ्गो विश्व नै मुक्त हुन सकोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद। धन्यवाद, मलाई आमन्त्रण गरेर आफ्नो कुरा राख्ने अवसर दिनुभयो त्यसका लागि धन्यवाद।